कृषि सम्बन्धित कार्यक्रममा हाम्रा तमाम दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन। आज हामी तपाईहरु माझमा अदुवा खेती तकनिकी सम्बन्धमा विशेष चर्चा गर्न गइरहेका छौं र सिक्किमको विविध नगदे फसलमध्येको एउटा हो अदुवाको खेती। तर आज हाम्रा कृषक महानुभावहरूले कतिपय तकनिकहरूलाई सही ढंगले यसलाई प्रयोग नगरेकोले गर्दा यसको उत्पादनमा केही कमी देखा पर्दै गइरहेको छ र कतिपय यसमा नयाँ आधुनिक तकनिकहरूलाई अपनाउन आवश्यकता छ। सोही सम्बन्धमा आज तपाईहरुलाई जानकारी दिनको निम्ति आज हामीले कृषि विज्ञान केन्द्र रानीपुलका विषयविद अर्थात् सब्जेक्ट म्याटर स्पेशलिस्ट हर्टिकल्चर श्री बोनिफेस लेप्चाज्यूलाई हामीले हामीसित चर्चाको निम्ति निम्त्याएका छौं र हजुरलाई स्वागत नमस्कार अभिवादन। र विशेष गरेर सिक्किम राज्यमा हामी आज अदुवाको खेती को जुन उत्पादनको परिणाम जो छ यसमा अलिकति कमी हुँदै गएको हामीले महसुस गर्दै आएका छौं अघि र यसमा कतिपय तकनिकीका कमीहरू भएको हुन सक्छ बोनिफेस साहब। र यसमा पहिलो कुरा हामीहरुको जमिनको छनौट सही ढंगले नभएर हो कि या त सिक्किममा जैविक आधारित खेती भएकोले गर्दा ती रोगहरूलाई कतिपय नियन्त्रण गर्न नसकेर उत्पादनमा ह्रास आउन थालेको हो कि के पाउँदै हुनुहुन्छ र ती तकनिकहरूलाई कसरी हामीले सही ढंगले परिचालन गर्नुपर्ने हुन्छ हजुरबाट जानकारी पाउन। र विशेष गरी अदुवाको खेतीबारे र उत्पादनबारे बात गर्नु पर्दाखेरि आजकल के देखिरहेछ भने किसानहरूले यसको उत्पादनमाथि यसको खेतीमाथि अलिक कम ध्यान दिँदैछ। साथसाथै उत्पादन पनि कम्ती एउटा भयो तपाईको बजारमा यसको भाव कम्ती हुँदै जान्छ। अर्को तर्फ हेर्दाखेरि यसको उत्पादन गर्दाखेरि अर्ग्यानिक जैविक खेती गर्दाखेरि यसमा विभिन्न किसिमको बिमारीहरूले यसलाई सताइरहेको छ। त्यसले गर्दाखेरि बिमारीहरू लाग्दाखेरि एउटा भयो राइजम रट भन्छ, अर्को ब्याक्टेरियल विल्ट भन्छ। सो यो बिमारीहरूले लाग्दाखेरि उनीहरूलाई यसको सही प्रकारको रोकथाम गर्नु सकेको छैन, नियन्त्रणमा राख्नु सकेको छैन यो रोगलाई। यसको धेरै कारणहरू छ। तपाईको विशेष त हेर्यो भने यसलाई कृषकहरूले अदुवाको माउ राख्दाखेरि अब हातमा जो आयो माउ त्यही प्रकारले राख्ने। अब हातमा यो पालि उनीहरूले 1 वर्ष अगाडि प्लानै गरेको हुँदैन, अदुवा खेती गर्नुको लागि प्लान गरेको हुँदैन। उनीहरूले हातमा जति 1 मन 2 मन आउँछ रोप दिन्छ। त्यसले गर्दाखेरि जमिन जहाँ उब्रेको छ त्यसमा लगाइन्छ। सही प्रकारले खेती गर्नु हो भने यसलाई पहिले 1 वर्ष अगाडि नै छनौट गर्नुपर्छ, जमिन म यहाँ गर्छु। किनकि अदुवा एक जग्गा यो वर्ष लगाइसकेपछि कमसेकम भने 3 देखि 4 वर्ष त्यो जग्गामा रोप्नु हुँदैन। 4 वर्षसम्म अदुवाको खेती त्यो जग्गामा गर्नु भएन, त्यो जग्गामा गर्नु भएन। कारण त्यो जति पनि बिमारी छ तपाईको यो सोइल बोर्न बिमारीहरू हुन्छ, त्यो बिमारीहरू चाहिँ जैसे तपाईको ब्याक्टेरियल विल्टहरू भयो, त्यसको इनोकुलम त्यसको बिमारी जमिनभित्र तपाईको नभनेको पनि वैज्ञानिकले के पाएको छ भने 3 या 4 वर्षसम्म त्यो बिमारी जमिनमा बस्ने गर्छ। त्यसले गर्दा जति नै राम्रो पाना अदुवाहरू माउ ल्याएर लाए भए पनि त्यसमा गएर रोग लाग्छ। धेरै प्रकारको कारणहरू छ त्यो रोगहरू राख्ने। एउटा भयो तपाईको सही प्रकारले गोडदोड गर्दैन, त्यसमा बिमारी मलजलको व्यवस्था राम्रो गर्दैन हैन। त्यसै गर्दाखेरि किसानहरूले चाहिँ सुरुदेखि चाहिँ पाना माउको छनौट कसरी गर्नुपर्छ भन्दाखेरि म बारम्बार किसानहरूलाई भन्छु, जसले अदुवा रोप्ने प्लान गरेको छ, निर्णय गरेको छ अर्को वर्ष म यति रोप्छु भने चाहिँ प्लान गर्नु पर्यो, म 10 मन लाउँछु। 10 मनको तयारी गर्नु पर्यो। जमिन छ कि छैन, सुक्खा अलिकति भिरालो जग्गा हेर्नु पर्यो, पानी जम्ने जग्गा हुनु हुँदैन हैन, फुरफुराउँदो माटो हुनु पर्यो। त्यसपछि त्यो जमिनलाई खनन गरेपछि तपाईको माउ कहाँबाट लिने? माउ लिँदाखेरि जहीँ पायो, मैले फलानाकोबाट ल्याएँ त्यसले दियो, गएर बजारबाट किनेर ल्याए, त्यसो रोप्नु भएन। त्यसले नै रोग फैलाउँदै जान्छ। त्यसलाई के अरे रोप्नु अगाडि चाहिँ हेर्नु पर्यो तपाईको यो अब सेप्टेम्बर महिनाको आसपासमा, त्यति बेला यो पौधा हरियोदेखि अलिकति ओइलिँदै जान्छ। अब अक्टोबरतिर तपाईको माथिको बोट जुन चाहिँ छ त्यो बोट ओइलिँदै सुक्दै जान्छ। त्यति बेला चाहिँ तपाईको गएर बारीमा एकखेप छनौट गर्नुपर्छ। त्यहाँ चाहिँ छर्लङ्गै भइहाल्छ यो बारीबाट चाहिँ मेरो रोग लागेको छैन भनेर त्यहाँ छनौट गर्नु पर्यो। त्यसपछि त्यो छनौट गरिसकेपछि त्यहाँदेखि चाहिँ तपाईको त्यसलाई अलग्गै गरेपछि बादमा गएर जनवरी फेब्रुअरीमा जब त त्यति बेला निकाल्छ, जनवरीतिर निकाल्दाखेरि अब माउ निकाल्दाखेरि अदुवा पाना निकाल्दाखेरि त्यति बेला पनि
पानाहरू राम्रो खालको पाना, कुनै दागी नलागेको, दाग नलागेको, सक्लो भएको, पटिलो भएको पानाहरू ल्याएर अलग्गै राख्नु पर्यो त्यसलाई चाहिँ। अन्त पहिले सुरुमा खनेर कमसेकम भने तपाईँको 15-20 दिन जस्तो चाहिँ सुक्खामा राख्नु पर्यो। सुक्खामा कुनै घरमा स्टोर गर्नु, कहीँ राख्दा भयो, सुक्खा ठाउँमा राख्दा भयो। त्यस पश्चात चाहिँ रोप्नु अगाडि राम्रो पानाहरू चाहिँ जो छनौट भइसकेछ, रोप्नु अगाडि चाहिँ कमसेकम भने 1 महिना अगाडि 25 देखि लिएर 30 दिनसम्मको लागि चाहिँ गड्डामा लाउनै पर्छ। गड्डा खन्नु पर्यो, गड्डा खन्नु पर्यो। त्यसभित्र चाहिँ गड्डा खनेर, ठुलो गड्डा खनेर गड्डामा चाहिँ तपाईँको 1 लेयर जस्तै चाहिँ कुनै पत्ताहरू लाउँदा भयो, होइन भने परालहरू, सुक्खा परालहरू, गड्डाको गड्डा हजुर भित्र लगाएर एउटा लेयर बनाएर त्यो भित्र लगाएपछि पाना त्यसपछि तपाईँले पानालाई चाहिँ सक्दो तपाईँले सुरुमै तिनै भचाएर जत्रो रोप्छ सानसानो 50 ग्रामको आसपासमा हुनुपर्छ, बेसी नै त्योभन्दा ठुलो हुनु हुँदैन। सानसानो 50 ग्रामको लगभग तपाईँको सानसानो बिट्स भन्छ यसलाई, राइजम बिट्स भन्छ, टुक्रा टुक्रा बनाएर त्यसलाई चाहिँ तपाईँले गड्डामा राख्नु पर्यो 25 देखि 30 दिनभित्रसम्म। त्यसपछि राखेपछि तपाईँले त्यो टुक्रा आएपछि फेरि डाइरेक्ट लाउनु पनि भएन, किन फ्रेस हुन्छ, त्यसले भाँचेको हुन्छ, घाउ लागे भर्खर चोट लागेपर्छ, त्यो गएर फेरि भित्र गुम्सेर कुने पनि डर हुन्छ। अलिकति सुकाएर कमसेकम 1 हप्ता जस्तो सुकाएर त्यसपछि गड्डामा लाउनुपर्छ, लगाएर मजाले पुरै राखेर त्यसपछि बादमा लाउनु पर्यो। के अरे बोलिबे सर, एउटा कुरा सुनिन्छ नि, यसलाई एउटा सिड ट्रिटमेन्ट प्रोसिडियर भनिन्छ नि, बिउको जो के अरे राइजमको जुन एउटा त्यसलाई उपचार गर्ने पद्धति छ भन्ने कुरा सुनिन्छ नि, के पद्धति छ यसमा? यसमा हामीले के विकसित गरेको छौँ भने नर्मल्ली अब किसानहरूले यो ट्रिटमेन्ट गर्दैन, उनीहरूको 10 मन 20 मन 50 मन रोप्नेहरू गर्छ। त्यसले गर्दाखेरि यत्रो कसरी ट्रिटमेन्ट गर्नु भन्छ होइन। हामीले के स्ट्यान्डर्डाइज गरेको छ भने यसलाई अब ट्राइकोडर्माको ट्रिटमेन्ट गर्छौँ। ट्राइकोडर्मा र स्युडोमोनासको ट्रिटमेन्ट गर्छौँ। त्यसमा चाहिँ के गर्छ 10% होइन, त्यसलाई तपाईँको 10 ग्राम 1 लिटरमा होइन भनेपछि 1% को हिसाबले यसलाई पानीमा फिटेर त्यहाँदेखि चाहिँ तपाईँको यो सानसानो राइजम बिट्स टुक्रा बनाइसकेपछि त्यसलाई चाहिँ रोप्नु अगाडि चाहिँ तपाईँले भिजाउनुपर्छ, यो डुबाउनु पर्यो। कमसेकम भने आधा घन्टा डुबाउनुपर्छ। आधा घन्टा डुबाएर फेरि निकालेपछि तपाईँको सुकाउनुपर्छ। घाममा डाइरेक्ट सुकाउनु भएन, यसलाई तपाईँको यो सुक्खामा छायामा राख्नु पर्यो। त्यसले गर्दाखेरि त्यो गएर चाहिँ रोपेको छ भने चाहिँ ट्राइकोडर्मा भिडिडी, ट्राइकोडर्मा हर्जियानम यो 2टा स्पिसिस राम्रो काम गरिरहेछ। तपाईँ स्युडोमोनास पनि एउटा, यो 2टा लिएर ट्रिटमेन्ट गरेर लाउनु भयो भने राम्रो हुन्छ। यसले कुन कुन रोगलाई निवारण? यसमा जति पनि अब सिड बर्न डिजिज भन्छ, यो पानामा लागेको जति पनि एउटा ब्याक्टेरियल विल्ट एउटा हुन्छ, अर्को एउटा राइजम रट हुन्छ है, फिजारियम, यो तपाईँको यो रोग चाहिँ यो जति पनि रोगहरू छ यो रोग चाहिँ बिमारी चाहिँ तपाईँको बादमा एकदमै कम्ती देखेछ, प्रायः जस्तो हटेर जान्छ। यो दबाई पनि बादमा पनि छिड्काउ गऱ्यो भने यसलाई सही प्रकारले म अहिले बताउने छु त्यसको तरिका तपाईँको। यो लगाएपछि तपाईँको धेरै रोगहरू, तपाईँको पानामा बसेको रोगहरू साथै बारीमा आउने रोगहरू पनि तपाईँको कम्ती भएर देखेको छ। हाम्रो यो ट्रायलमा पनि किसानहरूको बारीमा पनि हामीले गरेर देखेका छौँ। हजुरले भन्नुभयो यो ट्राइकोडर्मा भिडिडी भन्नुभयो होइन, यो कहाँ पाइन्छ? यो तपाईँको अर्ग्यानिक हो, त्यो तपाईँको अर्ग्यानिकली एकदम यो छ ट्राइकोडर्मा। यहीँ स्पिसिसबाट, यहाँ लोकल स्पिसिस पनि पाउँछ, हाम्रो यहीँबाट पनि बनिन्छ। सो तर यहाँ बजारमा तपाईँको यता गान्तोकमा पनि अभाइल पाइहाल्छ है, प्लस भएन यता सिङतामको बजारमा पनि पाइन्छ, नाम्चीको बजारमा पनि पाउँदछ, सिलगढीतिर पनि पाइहाल्छ। यो तपाईँको जहीँ तहीँ पाइहाल्नुहुन्छ ट्राइकोडर्मा भनेर होइन। प्लस गभर्मेन्टले पनि सप्लाई गरिरहेको देखिरहेको छु बार हामीले। यो राज्य सरकारले पनि साथसाथै आइसिआर कृषि विज्ञान केन्द्रहरूले पनि हामीले सहायता गरिरहेको छ किसानहरू। त बडा तपाईँले एउटा राम्रो जानकारी के दिनुभयो भने जुनै पनि कृषकले जब अदुवा खेती गर्नुहुन्छ त्यो जमिनमा एकपल्ट खेती गरेपछि कम्तीको पनि 3 देखि 4 वर्षसम्म चाहिँ त्यो गरामा अदुवाको खेती नगरेको गर्नु भएन, किनकि त्यो जति पनि त्यसको बिमारहरू छ अथवा त्यो किराहरू छ माटो मुनि बसेको हुनसक्छ भन्नुभयो एउटा कुरा। अर्को कुरा सिडलाई ट्रिटमेन्ट गर्नुपर्ने, उपचार गर्नुपर्ने पद्धति तपाईँले जनाइदिनु भयो। तत्पश्चात यसलाई रोपण शैली के हुनुपर्छ त?
त्यस पछाडि चाहिँ अघि मैले भनिहालेँ है, यसलाई तपाईँको गड्डामा लगाएर निकालिसकेपछि अब यो मजाले राखेर अब निस्किन्छ, टुसा हानिन्छ। अच्छा, यसको फाइदा के छ भने चाहिँ किसानहरूले के गर्छ भने गड्डामा नराखी थाक राखेर यसरी हिपमा राख्छ, उनीहरूले सुक्खामा राखेर डाइरेक्ट भचाएर उनीहरूले रोपिहाल्छ। तपाईँले देख्नुहुन्छ कि गाउँ गाउँमा के गर्छ भने उनीहरूले अदुवा लगाएछ, अदुवा बारीमा ड्याममा लाउँछ, लगाएर सोत्तर माथिबाट छोप्छ। सोत्तर पनि त्यति बाक्लो लाउँदैन, पत्ला पत्ला लगाइदिन्छ, माथि ड्याङमा मात्रै अलि लाउँछ, तल तपाईँको नालातिर लागेको हुँदैन। त्यसले गर्दाखेरि यता तपाईँको अदुवा पाना, त्यो उनीहरूले किसानहरूले लगाएको अदुवा पानाहरू चाहिँ उम्रिनु, टुसा हान्नु चाहिँ कमसेकम पनि 30 देखि 45 दिनसम्म लाग्छ उनीहरूलाई। अच्छा, त्यो टुसा हान्नु। बाई द्याट टाइम त्यति बेलासम्म तपाईँको बारीमा घाँसै घाँस भइरहेको हुन्छ, घाँसले भरेको हुन्छ। पहिले घाँस आउँछ, त्यस पछाडि उनीहरूको त्यो 1-2वटा यताउता टुसा हान्नु थाल्छ उनीहरूको। त्यस पछाडि के उनीहरूको अन्त अलिअलि जति पनि किसानहरूको बारीमा के हुन्छ भने जति पनि अलिकति मल लगाएको त्यो घाँसले पनि खान्छ होइन। त्यहाँदेखि यता घाँसले तपाईँको जो रिसर्चले जो पाएको छ भने हामीले पनि पाएको छौँ, हाम्रो रिसर्चमा पनि पाएको छ, देशभरमा जति पनि वैज्ञानिकहरूले यो अदुवामाथि काम गरेको छ उनीहरूले पनि पाएको छ। अदुवालाई चाहिँ कमसे बिमारले पनि गर्छै गर्छ नोक्सान, तर घाँसले पनि तपाईँको 60% यसको उत्पादन कमी गरिदिन्छ। अच्छा, त्यसले गर्दाखेरि त्यो नहोस् भनेर हामीले चाहिँ के गर्छ भने पिटमा यसमा गड्डामा हालेर त्यस पछाडि बादमा रोप्न चाहिँ के हुन्छ भने यो तपाईँको 15 देखि लिएर 20-25 दिनभित्रमा टुसा हान्नु थालिहाल्छ। यो गड्डामा लगाएर रोपेको चाहिँ यहाँ यता हेर्नु भने घाँसभन्दा पहिला चाहिँ हाम्रो टुसा निस्किन्छ है। यो भयो अब रोप्ने विधि। अदुवाको पाना यिनीहरूले के गर्छ भने अब हामी चाहिँ के गरेछ भने एउटा ड्याङ बनाउँछौँ। ड्याङमा चाहिँ तपाईँको 2टा लाइन मात्रै बनाउने। अच्छा, किसानहरूले 3टा या 4टा लाइन पनि बनाउँछ। एउटा ड्याङमा चाहिँ 2टा मात्रै लाइन? हजुर, 2टा मात्रै हुनुपर्छ। त्यो दूरी भन्नुपर्छ अदुवादेखि एउटा पानादेखि अर्को पाना, एउटा लाइनदेखि अर्को लाइनको दूरी हुन्छ 45 सेन्टिमिटर। यो भैँसेलाई हो भने, भैँसे प्रजातिलाई चाहिँ 45 सेन्टिमिटरसम्म लाउनुपर्छ। गुरुबथानेलाई 30सम्म लाउँदा भयो है, मझौलेलाई अलिक कम्ती 25सम्म लाउँदा भयो। अन्त तपाईँको यो पाना, एउटा पानादेखि अर्को पानाको दूरी तपाईँको बेसी नै बेसी तपाईँको 30 सेन्टिमिटर लाउँछ। सो त्यो दूरी लगाएर ड्याङमा ठुलो ड्याङ बनाएर कमसेकम त्यो ड्याङको दूरी हुनुपर्छ। अब हिसाब गरिहाल्नुहोस्, एउटा लाइनदेखि अर्को लाइनको दूरी 45 सेन्टिमिटर भयो। अब 45 सेन्टिमिटर यता अलिक छोड्नु पऱ्यो 15 सेन्टिमिटर, उता पनि 15 सेन्टिमिटर भनेपछि कति भयो? 1 फिट यता गइहाल्यो, 1 फिट यता जाँदा र 45 फिट कति भयो? 2.5 फिट जस्तो। भनेपछि 2.5 फिट जस्तो तपाईँको ड्याङको साइज हुनुपर्छ। सानो ड्याङ बनाउनु, किनकि पाना ठुलो खेल्छ। अदुवाले, भैँसे अदुवाले पाना पुरा खेल्छ, त खेल्नु जग्गा दिनु पऱ्यो हामीले। किनकि उनीहरूले सानो ड्याङ बनाउँछ, त्यसले पाना खेलेकै हुँदैन, उनीहरू माथि माथि पाना गइरहेको हुन्छ। एउटा बादमा हेर्नुहोस्, जति पनि पाना बढ्नु थालेपछि त्यसलाई चाहिँ माटो लाउने जग्गा पनि हुनु पऱ्यो। माटो थपेपछि हामीले यो पनि देखेको छ, रोपिसके पश्चात चाहिँ माटो दिनाले, माटो सही प्रकारले दियो भने, मल पनि राम्रो दियो भने कमसेकम पनि 25% जति चाहिँ उत्पादन बढेको मैले पाएको छु। गत जति फराकिलो प्रकारले रोप्यौँ हजुर त्यति नै राम्रो फल्ने हो। फल्ने ज्यादा मात्रामा रोपियो, त्यहाँ भिडको रूपमा 3-4 एउटा ड्याङमा 3-4 लाइन रोप्यो भने उत्पादनमा कमी हुँदै जान्छ। सायदै यो कमीको यही कारण, यो टेक्नोलोजीको कारणले गर्दाखेरि पनि यो कमी भएको हुनसक्छ। हजुर। र बडा हजुरले राम्रो जानकारी हाम्रा कृषकलाई दिनुभयो। र त्यसमा पर्याप्त मात्रामा टुसा उम्रिनेको कारणहरू पनि त्यही हो कि जति जरा खेल्न पायो त्यति नै टुसा उम्रेर जाने हो। हजुर, यो हाम्रा कृषकहरूले अपनाउनु पर्ने एउटा नियमहरूको कुरा पनि जनाइदिनु भयो। पछि गएर हजुरलाई जमिनको कुरा गर्नुपर्ने, अलिकति ढाल परेको जमिन हुनुपर्छ भन्ने कुराहरू, विशेष रूपमा सायद सिक्किममा जमिनको छनौट सही ढङ्गले नभएर उत्पादनको परिणाम बिग्रिएको या पछि गएर बोट बिरुवाहरूमा कतिपय रोग लागेको, फल कुहिनुको कारणहरू पनि हुनसक्छ। यसका उचित व्यवस्थापनबारे पनि बताइदिनुहोस् न, जमिनको ढालसम्म कस्तो हुनुपर्छ? यहाँ पनि कृषकहरूले धेरै गल्ती गर्छ। मैले अघि सुरुमै भनिहालेँ, बारीको छनौट चाहिँ एकदम मुख्य
यो भूमिका खेल्छ यो उत्पादनमा चाहिँ। जति पनि रोगहरू लाग्नु छ, कसैले के हुन्छ समतल जमिनमा जहाँ पायो हातमा जस्तो जमिन पायो त्यहाँ रोपिहाल्छ। अच्छा, अलिक घाम लाग्ने बिहानै घाम लाग्ने जग्गा हुनु पऱ्यो, अलिकति पाखा भएको हुनु। अदुवामा चाहिँ अलिक पाखा जग्गा छ भने त्यहाँ चाहिँ रोग लाग्दैन, किन पानी नेचुरली अच्छा निस्काती भयो तपाईँको यो ड्रेन सिस्टम निकासी हुने हजुर बनाउनै पर्यो। त्यसले गर्दा यदि तपाईँको जमिन चाहिँ अलिकति भए पनि समतल छ भने त्यसलाई चाहिँ सही प्रकारको त्यो ड्रेन सिस्टम बनाउनु पर्यो। अच्छा, माथिबाट पानी बगेर आउँदाखेरि त्यो पानीलाई चाहिँ त्यहाँ जम्न दिनु हुँदैन। यदि आकाशको पानी जम्मियो भने चाहिँ तपाईँको तिनै रोग फैलिएर, यहाँ हेर्नुहोस् अब तपाईँको यो बारी एकदम राम्रो खालको छ, यहाँ सुक्खा छ, राम्रो प्रकारको छ भने तर माथिबाट भल बगेर आएर त्यो पस्दैछ कहीँ अर्को ठाउँबाट। भल पहाडमा अब त्यस्तै हुन्छ बारी होइन, बगेर आएको छ भने त्यहाँभित्र पसेको छ भने रोग त्यो भल त्यति बेला रोग लिइरहेको हुन्छ। अच्छा, अन्त अर्को रोग फैलिने तपाईँको मुख्य कारण यो पनि हो, तपाईँको हामीले के गर्छ भने यो जुलाई अगस्तको आसपास या अगस्तको आसपासमा तपाईँको यो पाना माउ निकाल्छ। माउ निकाल्दाखेरि के हुन्छ भने त्यति बेला अदुवाको माउ निकाल्दाखेरि किसानहरूले माथि गएर अलिक भचाउँदै त्यतिकै अलिअलि पुरपार गरेर छोडिदिन्छ। हेर्नुहोस् त्यति बेला रोग चोट लागेको हुन्छ, चोट लागेको भन्दा भल बगिरहेको हुन्छ पानी, त्यति बेला तपाईँको सही प्रकारले छोपेन मजाले त्यहाँ जहाँ भचाएको छ त्यति बेला माटोले राम्रो गरेर छोपेन भने चाहिँ त्यो भल पानी फेरि घाउमा लागेर भित्र पस्छ है, त्यो चोटमा लाग्छ। त्यो चोटमा लाग्नु नै फेरि राम्रै पाना पनि तिनै कुने हामीले भेटेको छौँ। अच्छा, अर्को भयो के हुन्छ भने किसानहरूले जब त यो गोडगाड गर्ने काम गर्छ यो खेताला लाउँछ। खेताला लाउँदाखेरि हेर्नुहोस् खुट्टा लत्याएर त्यत्तिकै गोडेर अब त्यति बेला यो वर्षमा कमसेकम भने 2 या 3 पल्ट त गोडिन्छ अदुवा। गोड्दाखेरि हेर्नुहोस् तपाईँको उनीहरूले त्यति बेला टुसा हानेको हुन्छ, जहीँ तहीँ टुसा हान्दै गरे उनीहरूले गोडिरहेको हुन्छ। त्यति गरेर हातले कि नभए खुट्टाले एउटा न दुईवटा कहीँ न गएर टुसा भाँच्छ। त्यो टुसा भाँच्दा पनि तपाईँको फेरि त्यहाँ पनि एउटा चोट लाग्यो। त्यति बेला पनि चोट लाग्दा पनि तपाईँको यदि पानीहरू पर्दैछ भल बग्दैछ के हुँदैछ भने त्यहाँ पनि फेरि तपाईँको रोग त्यहीँबाट पस्छ। यदि चोट त्यस्तो भइहालेको छ देखिहाल्यो भने चाहिँ सही राम्रो प्रकारले त्यसलाई छोप्ने माटो लगाएर माटोले पुडिदिने हामी चाहिँ किसानहरूलाई बार भन्ने गर्छौँ है। हाम्रो रिसर्चमा यो पाएको छ। त्यो अर्को भएन तपाईँको जति पनि गोड्दाखेरि चाहिँ त्यति बेला याद गर्नुहोस् त्यति बेला कहीँ न कहीँ तपाईँको रोगहरू पहिलेको रोगहरू देख्छ। 2 किसिमको रोग म यहाँ बताउन चाहन्छु। एउटा अब राइजम रट भन्छ, मतलब ब्याक्टेरियल विल्ट, एउटा रट राइजम रट। एउटा विल्ट चाहिँ कस्तो हुन्छ भने यो चाहिँ तपाईँको हेर्नुहोस् है, अब कसरी चिन्ने 2 किसिमको लक्षणहरू कस्तो हुन्छ भने बारीमा जाँदाखेरि हेर्नुहोस् एउटा भयो हरियै देख्छ, यो अगस्तको आसपासमा, अघि पनि लाग्दैन, यो जुनतिर लाग्दैन, मेतिर लाग्दैन, यो गएर अगस्तको आसपासमा यो रोग देखा पर्छ। यो ब्याक्टेरियल विल्ट चाहिँ कस्तो हुन्छ भने हरियै देख्छ आइरहेको हुन्छ, तर भित्र गएर यसो हेर्दै जाँदाखेरि त्यहाँ कोही पाना लडिरहेको यस्तो बोट लडिरहेको हुन्छ। हरियै हुन्छ बोट तर लडिरहेको हुन्छ, त्यो उखालेर हेर्नुपर्छ त्यहाँभित्र कुहिएको हुन्छ पाना प्रायः कुहिएको हुन्छ। माथि पाना जहाँबाट टुसा हान्छ त्यो एरिया मात्रै कुहिएको हुँदैन, बाँकी कुहिएको हुन्छ। त्यो निकालेर सुङ्नुहोस्, त्यो एकदम गनाउँछ पनि, घिनलाग्दो गन्ध आउँछ। त्यो एउटा ब्याक्टेरियल विल्ट हो, त्यो रोग भयो। अर्को रोग कसरी चिन्ने, अब हेर्नुहोस् यो त साह्रो। अर्को त अब के हुन्छ भने टाढाबाट देख्दै पहेँलेको हुन्छ, देख्नुहुन्छ बारीमा सानसानो जग्गामा फोक्टामा बिचमा पहेँलेको हुन्छ। त्यो हेर्नुहोस् उखाले हेर्दाखेरि तपाईँको यो टुसा आइहाल्छ, मतलब यो जो बोट छ त्यो बोट माथि फक्क आइहाल्छ, तर तल पाना भर्खर टुप्पाबाट कुन्दै गरेको हुन्छ, पुरा पाना चाहिँ कुहिएको हुँदैन। त्यो चाहिँ हो राइजम रट। अब यो भयो फङ्गल, त्यो भयो ब्याक्टेरियल। विभिन्न किसिमको 2 किसिमको बिमारी हो। यसको फङ्गललाई र ब्याक्टेरियललाई अघि मैले भनिहालेँ ट्रिटमेन्ट चाहिँ अब सुरु गरिहाल्नु। ट्रिटमेन्ट चाहिँ अब यति बेला गरेर यति बेला गरेर हुँदैन। यसलाई चाहिँ सुरुवातमा हामीले राइजम ट्रिटमेन्ट गऱ्यौँ, हामीले रोप्नु अगाडि बेसी ट्रिटमेन्ट गऱ्यौँ। त्यस पछाडि पनि टुसा
हान्दै गर्दाखेरि त्यहाँदेखिको दबाई पानी गर्नुपर्छ। के त्यसको स्प्रे गर्नु? त्यति बेला चाहिँ तपाईँको यो ट्राइकोडर्मा 1% अच्छा, ट्राइकोडर्मा र स्युडोमोनासको छिर्काउ गर्न सकिन्छ। अर्को भयो तपाईँको यो सिओसी भन्छ, कपर अक्सिक्लोराइड। यो 1 लिटरमा 2 देखि 3 ग्रामको घोल बनाएर तपाईँको 7 दिनको 1 हप्ताको अन्तरालमा बिमारी नलागे भए पनि त्यो बारीलाई त्यो पौधाहरूलाई चाहिँ स्प्रे गरिरहनुपर्छ, ड्रेन्स गरिरहनुपर्छ। 7 दिनको अन्तरालमा गर्नु भएन, 4 देखि 5 स्प्रे गर्नुभयो भने त्यो निरोगी भएको त्यो पौधाहरू त्यतिकै राम्रो गएर बस्छ। अच्छा, होइन? त्यो भयो। अर्को भयो ट्राइकोडर्मा र स्युडोमोनास 2 प्रकारले गर्छ। एउटा हामीले सिड ट्रिटमेन्ट गऱ्यौँ, अर्को तपाईँको बादमा स्प्रे पनि गऱ्यौँ। अर्को भयो यसलाई तपाईँको मलसँग फिटेर मलसँग मजाले फिटेर चाहिँ तपाईँको पास राख्नु पऱ्यो। 3-4 दिन पास राख्नुपर्छ। यसलाई ट्राइकोडर्मा कल्चर भन्छ। यसलाई लाउनु भयो भने फिटेर राखेर कमसेकम 3 दिन जस्तो, 3 दिन 4 दिन जस्तो राख्नुभयो भने त्यस पछाडि त्यो बारीमा ड्याङमा अलिअलि लगाइदिनु हो, त्यो पनि त्यो रोग पनि कम्ती भएर जान्छ त्यो बारीमा, हैन? त्यसलाई जब फल्न सुरु हुन्छ नि त्यो टाइममा पनि मलजल थप्दा हुन्छ? तपाईँको जब त फर्स्ट गोडिन्छ लैँदैन, सेकेन्ड गोड्दाखेरि यो तपाईँको जुलाईको आसपासमा। अच्छा, त्यति बेला चाहिँ तपाईँको एकपल्ट चाहिँ गोडेर त्यस पछाडि गोडिसकेपछि त्यहाँदेखि चाहिँ तपाईँको मल लाउनु। अब यति बेला चाहिँ मल चाहिँ कुन चाहिँ लाउनुपर्छ भन्दाखेरि चाहिँ गाईको गोबर भन्दा चाहिँ राम्रो चाहिँ यति बेला चाहिँ यो तपाईँको भर्मी कम्पोस्ट, गन्यौलाको मल, होइन भने तपाईँको यो निम केकहरू जति पनि पाउँछ त्यो बायो फर्टिलाइजरहरू, यो चाहिँ तपाईँले 1 हेक्टरमा 500 किलोको दरमा तपाईँले माथिबाट लगाएर माटो पुर्दिनु भयो भने उत्पादन धेरै बढेर गएको देख्छु। अच्छा, र विशेष गरेर सिक्किम राज्यमा तपाईँहरूले अनुसन्धान गर्नुभयो, सिक्किमका सबै जिल्लामा यसको खेती गरिन्छ। 1 केजी अदुवामा कति उत्पादन भएको पाउनु भएको छ तपाईँहरूले? हामीले 1 किलो भैँसे, अब विभिन्न प्रजातिहरूको विभिन्न भैँसे भन्नुभयो, मजौले भन्नुभयो। हजुर, भैँसेले हाम्रो उत्पादनमा 1 किलोले 12 किलो 14 किलोसम्म पाएको छु। अच्छा, है? तर अब किसानहरूको उनीहरूको तरिका, उनीहरूको पनि हामीले क्यालकुलेटरहरू सबै हामीले हिसाब किताब राख्छौँ। उनीहरूको पद्धतिद्वारा रोप्ने गर्दाखेरि कति कमाउँछ, उनीहरूले 1 किलो लाउँदाखेरि 2 किलो 3 किलो बेसी न बेसी 4 किलोसम्म मार्छ। त्यसले गर्दाखेरि अब हामीले जो सिकाउँछ, जुन प्रकारले पद्धति हामीले बनाएको छौँ, जैविक प्रकारले कुन कुन चिजलाई चाहिँ ध्यान दिनुपर्ने, कुन कसरी रोप्नुपर्ने, कसरी के चिजलाई ध्यान राख्नुपर्ने, त्यो सही प्रकारले अपनाउनु भयो भने उहाँहरूले नभनेको पनि 1 किलोले 8 किलो या 10 किलो त पाउँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र तपाईँ कृषि विज्ञान केन्द्रबाट हुनुहुन्छ र हाम्रो दर्शक महानुभावलाई अन्तमा छोटो शब्दमा तपाईँले आफ्नो विभागको तर्फबाट के कति प्रकारका सहयोगहरू प्रदान भइराखेको छ, केही प्रशिक्षणहरू दिने कार्यक्रमहरू छन् भने पनि जानकारी दिएर बिदा लिउँ होला सर। हामी यहाँ हाम्रो जति पनि कृषकहरू छ अदुवा खेती गर्नेहरूलाई, उहाँहरूलाई के भन्न चाहन्छु भने अदुवा खेती गर्दाखेरि चाहिँ विशेष उहाँहरूलाई चाहिँ हामी सुरुमा लाउनु अगाडि नै हामीसँग यदि उहाँहरूलाई चाहिँ तकनिकी ज्ञानहरूको आवश्यक छ भने चाहिँ कृषि विज्ञान केन्द्र हाम्रो रानीपुलमा स्थित छ, है? उहाँ हाम्रो अफिसमा आएर उहाँ ट्रेनिङ चाहिए हामी निरन्तर तपाईँको रोप्नु अगाडिको कस्तो पद्धतिहरू पनि सिकाइदिन्छौँ। साथसाथै बिचमा पनि यदि कसरी यसलाई रोग लाग्दैछ कसरी नियन्त्रणमा राख्ने, गोडगाड गर्ने, कुन चिजलाई ध्यान दिनुपर्ने, यदि उनीहरूलाई चाहियो भने चाहिँ तकनिकी ज्ञानहरू हामी उनीहरूलाई ट्रेनिङ लगातार दिन्छौँ। साथसाथै उनीहरूलाई दबाई पानी पनि आवश्यक छ भने दबाई पानी पनि हामीले यो ट्राइकोडर्मा अब यो कपर अक्सिक्लोराइडहरू भयो, यो दबाई पानीको व्यवस्था पनि हामीले एउटा डेमोन्स्ट्रेसनको हिसाबले हामीले कृषकहरूलाई व्यवस्था गरिदिन्छौँ। हजुर, त आज हजुरले बडा राम्रो जानकारी दिनुभयो अदुवा खेती तकनिकी सन्दर्भमा। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई माझमा कोही कसैलाई कुनै प्रशिक्षणको जरुरत परेको छ, अदुवा खेतीमा कुनै समस्या भएको छ आदिबारे जानकारी दिन चाहनुहुन्छ भने तपाईँले कृषि विज्ञान केन्द्र रानीपुलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ या अन्य जिल्लामा जति पनि कृषि विज्ञान केन्द्रहरू छन् त्यहाँ पनि सम्पर्क गर्नुहोला, अथवा तादोङ स्थित ICAR केन्द्रमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ जहाँ परीक्षण फार्महरू छन्
प्रशिक्षणका वैज्ञानिकहरू हुनुहुन्छ, त्यहाँ आएर आफ्ना जानकारी लिइदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दछौँ। र बोनिफेस सर आज हामीसित आइदिनु भयो र हाम्रा कृषक महानुभावलाई महत्त्वपूर्ण जानकारी दिनुभयो। हाम्रो पक्षबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद सर।